guys, good morning. देख्नु सक्नुहुन्छ हिमाल अनि पहाड. बिहानको छ बजिसकेको छ. म चाहिँ तपाईँहरूलाई मेरो युट्युब लाइभमा वेलकम गर्न चाहन्छु. म स्वागत गर्छु सबैजनालाई. अनि आज चाहिँ हामी आइसकेछौँ मनाउनु सक्ने तातो पानी बाथरुममा. र चाहिँ आज चाहिँ हाम्रो यहीँ रात परेको कारणले गर्दा हामी चाहिँ तातो पानीमा बसेको छौँ. यो राम्रो सिन चाहिँ देख्ने मौका रहेछ सायद, होइन? तपाईँ चाहिँ हामी हिँड्दैन यो बाटो क्रस गरेर गइसक्ने थियौँ. सो धेरै खुसी लागेको छ र तपाईँलाई मैले बिहान बिहान यो चाहिँ देखाउन चाहिरहेको छु. त्यहाँ एकदम सबै घुमाएर टक्कै देख्न सक्नुहुन्छ माथि डाँडाहरूको दृश्य है. यहाँ चाहिँ हामी बसेको होटल चाहिँ यो होटल नेचुरल स्प्रिङ. एकदम ठुलो होटल रहेछ, एकदम ग्रान्ड होटल रहेछ है. एकदम रमाइलो लाग्यो, एकदम राम्रो, एकदमै के अरे सर्भिसहरू पनि एकदम राम्रो रहेछ है. तपाईँको यसमा चाहिँ अब त्यति एक्सपेन्सिभ नै छैन, 2000 बाह्र हजारसम्म रहेछ रुमहरू चाहिँ. ल यही हो तातो पानी होइन, स्प्रिङ वाटर है. यता माथि सिनहरू देख्न सक्नुहुन्छ त यहाँ आम्मा पानी भगवतीमा गाची चाहिँ तातो पानी कुण्ड होइन, एकदमै बाफ उडेको देख्न सकिन्छ. यहाँ माथि चाहिँ पहाडहरू यस्तो छ, माथि माथि पनि बस्तीहरू छ अरे गाई छ है. अब यता वर्ष भयो दाई तपाईँ यहाँनिर बसेर काम गर्नुभएको. सो गाइस, दाईहरूले आफै टेन्डर पार्नु भएको रहेछ. उहाँहरूकै रहेछ, उहाँहरूले नै एक साल चाहिँ सरसफाई गर्ने रेखदेख गर्ने कमाउने गर्नुहुँदो रहेछ. ल गाइस, अब हामी चाहिँ बिहानीको चिया पिउँदैछौँ. शुभ शुभ प्रभात, चेस गरौँ होइन. अब चियालाई चेस गरेर चाहिँ हामी खाँदैछौँ. अब हामी चाहिँ चेकआउट हुन आँटिसक्यौँ होटलबाट. सो हियर इज फ्रन्ट अफिस, अनि यो साइडमा चाहिँ लबी. यो चाहिँ लबी हो भने यो साइडमा चाहिँ बार छ. यहाँ फ्रन्ट अफिस, फ्रन्ट अफिसको साइडमा चाहिँ मर्निङ ब्रेकफास्टको लागि यहाँ चाहिँ छ है, बस्नेको लागि. अनि यो चाहिँ लबी, अनि यहाँ छ हाम्रो सुमन लुङ्गा. अब हाम्रो चाहिँ चेकआउट भइसकेको छ, रुम सर्भिस हो. वी आर रेडी, यस. गाइस, हामी चाहिँ बाहिर निक्लिसकेका छौँ भने अब चाहिँ थोरै नास्ता गर्छौँ, अनि त्यहाँबाट हामी चाहिँ जान्छौँ. पछाडि चाहिँ सुमलुङ्गा चेकआउटमा हुनुहुन्छ भने म चाहिँ अगाडि निक्लिसकेको छु. गाइस लाइक गाइस, अब चाहिँ लागिँदैछ. फाइनल्ली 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 लुङ्गा बाइक लिएर आउनु क्या बिहान. म त्यहाँ बस्दै गर्छु. अनि यहाँ चाहिँ झर्ना छ साइडमा, साइड गाइस. यो चाहिँ होटल नेचुरल स्प्रिङ. हामी चाहिँ यहाँनिर खाजा खानको लागि आइसकेको छौँ. यहाँ चाहिँ हाम्रो खाजा अर्डर गरिरहेको छौँ. अब रेडी हुँदैछ होला सायद. बन्दैछ हाम्रो परौठा, आलु परौठा होइन. अनि साइडमा चाहिँ चाउमिन बन्दैछ भन्ने सबै कुरा उहाँले चाहिँ रेडी गरिसक्नु भएको छ. अब बाँकी छ 10 मिनटमा. सो वी आर वेटिङ नाउ. फुल होटल देखाउँदा चाहिँ यस्तो देखिँदो रहेछ साइडमा होइन. यहाँबाट हेर्दा चाहिँ यस्तो छ गाइस. अनि भन्नुहुन्छ भने यो चाहिँ एकदमै पहाडहरू चाहिँ यस्तो छ. हिमाल भनेर चाहिँ हिमाल छ भने
यहाँ चाहिँ काली नदीहरू लिएर आएको छ। गाइस हैन अब चाहिँ हामी यो साइडमा जाँदै छम पछाडी। गाइस हामी चाहिँ जाँदै छौं मुस्ताङ हैन यी चाहिँ राइडर्स वान सुपर लुङ्गाले चाहिँ हैन हैरान छ नि त हौ के छ नि लाइक भनेर त यस्तै हो लाइक भन्नु पो होइन यात्रा भने चाहिँ यस्तो हुन्छ है गाइड्सहरू अब हातमा पनि दुःख होइन यो त अघि हाम्रो त हामी चाहिँ यो बाटो आएको अहिले होइन अब हामी चाहिँ उताबाट चाहिँ जम्सन जाने बाटो छुटेको छ त्योबाट यहाँ चाहिँ हाम्रो सुमन लुङ्गा हुनुहुन्छ बाइक राइडर चाहिँ अनि यहाँनिर चाहिँ काम धमाधम सुरु भइरहेको छ पिचिङ अनि यहाँ पुल यो ठाउँको नाम के हो दाई चट्टान छटाङ छटाङ खोला यो चाहिँ एकदमै आएर चाहिँ यो चाहिँ विनाशै गरेर चाहिँ देखिन्छ होला ल गाइज अब हामी चाहिँ हल्का यो ठाउँमा आइसकेको छौँ होइन यो ठाउँको नाम चाहिँ के भन्नुभयो छाक्ताङ छाक्ताङ भन्ने ठाउँमा चाहिँ अहिले पिच बन्दै गरेको छ यहाँबाट उता चाहिँ बनिसकेको छैन होला होइन अनि बिचमा अझै उता पनि बनिसकेको छ यहाँ चाहिँ पुल बनाउने क्रमले गर्दा अलिकति रोकिएको छ होइन छाक्ताङमा चाहिँ पछाडि साइडमा चाहिँ एकदमै राम्रो सिनहरू देख्न सकिन्छ अनि अगाडि पनि साँट्टो हेर्दा कसो भ्याली भ्याली जस्तो ठाउँ होइन तर सबै छाक्ताङ खोलाले गर्दा चाहिँ यहाँनिर चाहिँ बगर बनिएको छ बाढी आएर होला सायद मौसमहरू पनि होइन एकदमै राम्रो छ अरू चाहिँ पछाडि साइडमा चाहिँ गाइड छैन तपाईँहरूलाई कस्तो लागिरहेछ यो देख्दा होइन प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु गाइड गाइड अब हामी चाहिँ लागिसकेका छौँ एकदमै यहाँनिर चाहिँ बाटो धमाधम बनिरहेको छ भन्ने यो पुलमा चाहिँ पुल बनिसकेकोले गर्दा म चाहिँ सरासर हिँड्दैछु गाइड साइडमा चाहिँ झर्नाहरू छ होइन यसरी हिँड्दा चाहिँ ओपर नाम रोड लाग्ने चाहिँ गाइज तपाईँहरूलाई कस्तो लाग्छ सबै साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नि तपाईँहरू पनि एकपल्ट चाहिँ घुम्न आउनुहोस् है
देखेको ठाउँहरू नि
देखेको छैन है जोनसन जाने कता हो जोनसन सिधै हो धन्यवाद गाइस अहिले हामी चाहिँ मार्फा आइपुगेका छौँ यो चाहिँ मार्फाको मार्केट हो मार्फाको सेउ बगान हो Hey guys, अब चाहिँ आजको भिडियो यति नै किनभने भिडियो धेरै लामो भइसक्यो सो गाइस तपाईँहरूबाट म बिदा लिन चाहन्छु आजको भिडियो के कस्तो लाग्यो कमेन्ट लाइक सेयर सब्सक्राइब गर्नुहोला आजको भिडियोबाट म बिदा हुन चाहन्छु अर्को भिडियोमा म यहीँबाट तपाईँहरूलाई देखाउन चाहन्छु ओके बाई गुड नाइट